बलिया हातपाखुरी अदम्य आँट श्रमशील युवा आइपरे पहाड़ फोर्ने सामर्थ्य तर यस्तो अमूल्य युवा जनशक्तिले उचित रोजगारी र कामको अवसर नपाउँदा खाडी र अन्य देशमा श्रम समय र सिप बेच्न बाध्य छन्। स्वदेशमै केही गर्ने वातावरणको अभावका कारण पनि युवा शक्ति विदेश पलायन भइरहेको छ। म्याग्दीको मालिका गाउँपालिकाले भने आफ्ना युवा शक्तिलाई पालिकामै सिप सिकाएर स्वरोजगार बनाउने तथा विकासका काममा लगाउने योजना बनाएको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको मालिका गाउँपालिका वडा नम्बर 6 दरबाङका युवाहरू सिप सिकेर विकास र आय आर्जनका काममा जोडिएका छन्। विदेशबाट फर्किएका र बेरोजगार युवाहरू सङ्गठित भएर सामूहिक रूपमा स्वरोजगार बन्ने प्रयास गरेका हुन्। आत्मनिर्भर युवा स्वरोजगार समूह गठन गरेरै स्थानीय विकास आयोजनाका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने र काम लगाउने फर्निचर ग्रिल उद्योग सञ्चालनका साथै कुखुरा र भैँसी पालनको तयारी गरेका छन्। मालिका गाउँपालिका वडा नम्बर 6 वडा अध्यक्ष सन्तोष सुवेदीको पहलमा सङ्गठित भएका 18 युवाहरू अहिले सामूहिक उद्योग सञ्चालनका लागि सिप सिकिरहेका छन्। स्थानीय बेरोजगार युवाहरूलाई उत्पादन र आय आर्जनमा जोड्न समूहमा आबद्ध गराएर विकासका काममा परिचालन गर्न लागि हो। बेरोजगार विदेशमा रहेर अब फर्केर आएका युवाहरूलाई आफ्नै देशमा केही गर्नुपर्छ भन्ने भावनाको जागृत गर्नु हो। सडक निर्माणमा आवश्यक पर्ने ग्याबिन जाली बुन्ने, ढलानमा प्रयोग हुने मिक्सचर मेसिन चलाउन, ग्रिल र फर्निचर सम्बन्धी काम सिकेका छन्। स्थानीय सहकारी संस्थाबाट प्रति व्यक्ति 20,000 रुपियाँका दरले व्यक्तिगत ऋण लिएका उनीहरू आवश्यक औजार खरिद गरेर सामूहिक उद्योग सञ्चालन गर्ने तयारीमा छन्। स्थानीय स्तरमा आवश्यक पर्ने मजदुर पनि समूह मार्फत नै परिचालन गर्न थालेका छन् उनीहरूले। जाली बुन्ने सिकाउनलाई चाहिँ हामीले यहाँ रेडी गरेका छौँ र सिकाइरहेका छौँ र यसपछि हाम्रो कुखुरा पालन अनि त्यसपछि चाहिँ ग्रिल उद्योग अनि फर्निचर अनि मिक्सर मेसिनहरू ल्याउने योजनामा छौँ। टोल टोलमा समूह विस्तार गर्न थालेका युवाहरूले मासु र अन्डा उत्पादन गर्न, कुखुरा तथा दुध उत्पादनका लागि भैँसी पालन सुरु गर्न लागेका छन्। कोरोनाको जोखिमका कारण विदेश र सहरी क्षेत्रबाट रोजगारी गुमेर फर्कनु परेको अवस्थामा गाउँमै काम र दाम पाउने वातावरण बनेपछि दरबाङका युवाहरू उत्साहित भएका हुन्। अहिले आफ्नै देशमा ग्याबिन जाली बुन्ने अनि यो युवा स्वरोजगारको पालना गर्दै अब हामीले जुन यो युवा स्वरोजगारले ल्याइरहेको छन् जुन ग्याबिन जाली ग्रिल फर्निचर कुखुरा पालन भैँसी पालन यसको लागि गर्नको लागि हामी अगाडि बढ्दैछौँ। मालिकामै कमाऊ मालिकामै रमाऊ भन्ने नारासहित नीति तथा कार्यक्रम घोषणा गरेको मालिका गाउँपालिकाले नारा अनुसारको बजेट विनियोजन र कार्यक्रम नबनाएकोमा भनी युवाहरूले गुनासो गरेका छन्। स्थानीयलाई नै सिप सिकाएर विभिन्न आयोजनामा परिचालन गर्दा विकाससँगै रोजगारी आय आर्जनको अवसर सिर्जना हुनुका साथै सामाजिक विकृति र विसङ्गति न्यूनीकरणमा सहयोग पुग्ने देखिन्छ। यो अभियानमा मालिका गाउँपालिकाको प्रयास अनुकरणीय छ।